र अभियन्ताहरूमा चाहिँ एकदमै अहमता देखियो कि अहिले त उहाँहरू बिच उहाँहरूलाई यति अहमता छ, यति म जस्तो शक्तिशाली, म जस्तो खतरा, म जस्तो हिरो छौँ। कसैले आफूलाई दोस्रो मदन भण्डारी भन्न भ्याउनुहुन्छ अरे, कसैले आफूलाई दोस्रो दार्शनिक भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। आज सडकमा हुँदा त उहाँहरूको अवस्था यस्तो छ भने भोलिका दिनमा यदि उहाँहरू सत्तामा पुग्नुभयो भने त अहिलेका नेताहरूभन्दा पनि बढी शोषक सामन्तीहरू हुनुहुन्छ जस्तो तपाईँलाई लाग्दैन? तपाईँले को व्यक्तिलाई लक्षित गर्नुभयो त मलाई जान होइन, सम्पूर्ण अभियन्ताहरू। तर मलाई के लाग्छ, नाम चलेका अभियन्ताहरू ज्ञानेन्द्र साई हुन्, हेमराज थापा हुन्, जति पनि छन् अभियन्ताहरू सबैलाई लक्षित। अभियन्ताहरू पनि अहिले गाडीको लस्कार लिएर हिँड्नुहुन्छ अरे, वरिपरि 12-15 जना मान्छेहरू केटाहरू राखेर हिँड्ने, ठक्क आफ्नो कार्यक्रममा जाने, आफ्नो सकेपछि ठक्क बाहिर निक्लिने। केही समय पहिला तपाईँहरू एमसिसी कार्यक्रममा मिटिङ बस्दा तपाईँकै संयोजक ज्ञानेन्द्र साईको त्यही देखियो हाउभाउ। उहाँ 12-15 जना केटाहरू टक्क घेरेर, किनकि त्यो त तपाईँहरूको आन्तरिक सल्लाह, आन्तरिक मिटिङ होला, त्यसमा 12-15 जना केटाहरू घेरेर आउनुपर्ने कुनै सार्वजनिक स्थानमा भएको कार्यक्रम त थिएन त्यो। तर तपाईँहरू गोप्य मिटिङ बस्नुभएको छ एमसिसीको आन्दोलनको तयारीको लागि, पूर्व तयारीको लागि। त्यही मिटिङको चाहिँ भिडियोहरू सञ्चार माध्यममा आइरहेको छ, त्यही मिटिङका तस्बिरहरू आज यसरी बस्यो भनेको चाहिँ त फोटो सेसन बस्न, ग्यादरिङ गरे जस्तो, भेटघाट गरे जस्तो भएन र सर भने क्या। यस्तो पनि गोप्य तयारी ज्ञानेन्द्र साई, हेमराज थापा जति पनि चलेका अभियन्ताहरू हुनुहुन्छ, जहाँ पनि हिँड्दा बिना सुरक्षा एक्लै चाहिँ लुह्रु हिँड्नुहोस् भन्ने मेरो त्यो तात्पर्य होइन कि हो। विभिन्न किसिमका ठाउँहरूमा जाँदा आफूलाई यदि असुरक्षित हुने खालको ठाउँहरू छ, यदि कसैले आक्रमण त्यसमा जान पाइयो कि सर। तर जब मिटिङ बस्नुहुन्छ नि, किनकि त्यहाँ त सबै अभियन्ताहरूको मिटिङ थियो, एमसिसीको विरोधको लागि मिटिङ थियो होइन, सबै अभियन्ताहरू हुनुहुन्थ्यो त्यहाँ, सबै चिनिएका अनुहारहरू थिए त्यहाँ। त्यसमा पनि 12-15 जना पुगेर जान पर्ने कि नपर्ने भनेको छ। त्यो चाहिँ सँगै उहाँसँग छिर्दाखेरि सँगसँगै छिर्या होला, त्यसलाई चाहिँ डन शैलीले गएछ नभनौँ, के भन्नु सर, त्यस्तो तपाईँहरू एमसिसीको पूर्व तयारीको लागि मिटिङमा बसिरहँदा, कार्यक्रम चलिरहँदा चाहिँ ज्ञानेन्द्र साई र पुण्य गौतम बिच लफडा भयो, झगडा भयो, त्यसपछि चाहिँ ज्ञानेन्द्र साई बाहिर निक्लिनु भयो भन्ने कुरा आएको थियो। तपाईँहरू देख्न सक्नुहुन्छ अभियन्ताहरू एमसिसीको विरुद्धमा एक भइरहेको बेला यहाँबाट एकाएक ज्ञानेन्द्र साई उठेर जानुभएको छ। यहाँ सयौं अभियन्ताहरू हुनुहुन्छ, तर उठिसकेपछि माहौल बिग्रिएको छ, भाँड भैलो अवस्था भएको छ। यहाँ सोही अभियन्ता अर्थात् हाम्रो नेपाल हामी नेपाली अभियानका प्रवक्ता नन्द काफ्रे यहाँ मिलाउन लाग्नुभएको छ। ज्ञानेन्द्रजीले कुरा राखिसकेपछि पुण्यजीले प्रतिक्रिया दिने सवालमा उहाँले त्यस्तो नेगेटिभ प्रतिक्रिया दिनुभएको थिएन, तर ज्ञानेन्द्रजीका केही समर्थकहरूले हुलुज्जत गर्ने कुरा चाहिँ त्यो चाहिँ एउटा चरित्र, त्यो अत्यन्तै नकारात्मक चरित्र हो। नमस्कार आदरणीय दर्शकबिन्दुहरू, म निशान्त सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु र आज हाम्रो साथमा विशेष कुराकानी गर्नको लागि हाम्रो नेपाल हामी नेपाली अभियानका प्रवक्ता डाक्टर नन्द प्रसाद काफ्रे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ। धन्यवाद, नमस्कार। पछिल्लो समय अभियन्ताहरू देश बनाउने भनेर चाहिँ लागिरहनु भएको छ निरन्तर रूपमा होइन, र धेरै अभियन्ताहरूको चाहिँ अहिले धेरै विवाद आइरहेको छ। जति जनताहरूले देश विदेशबाट जति अभियन्ता भनेपछि ल अब चाहिँ यो केही गर्छ है भन्ने खाले जति पनि हुनुहुन्थ्यो, अहिले चाहिँ थोरै आश मरेको, अलि थोरै निराशापन बढेको देखिन्छ नि सर। खास किन होला? होइन, नागरिकहरूले आशा गर्ने कुरा, निराशा हुने कुरा चाहिँ स्वयं अभियन्ताको क्रियाकलापमा भर पर्ने कुरा हो। राष्ट्रको रूपान्तरण गर्ने कुरा चाहिँ सडकमा कराएर मात्रै हुँदैन। नागरिकले के ठान्दछन् भने सडकमा कराउनु त पर्छ, तर राज्यलाई हस्तक्षेपकारी भूमिका खेल्न सक्ने एउटा टिम बनोस्, त्यही खाले एउटा चाहिँ विद्वता होस्, त्यही खाले शैली स्वभाव होस्, त्यसले चाहिँ राज्यका हरेक निकायहरूमा जसले नागरिकका लागि सर्भिस डेलिभरी गर्छ ती निकायहरूमा नागरिकका हितका पक्षमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने खेलियोस् भन्ने नागरिकहरू चाहन्छन्। तर हामी नै सर्वेसर्वा हौँ, हामी नै सत्ता हौँ, हामी नै राज्य हौँ भने चाहिँ होइन, अम्लो ठड्याएर दादागिरी शैलीमा तपाईँको हुल उज्जत गरेर होइन त्यसरी गर्ने कुराले वास्तवमा राज्यको रूपान्तरण हुँदैन। र आम सर्भिस डेलिभरी गर्ने निकायका कर्मचारी भनौँ, राष्ट्रसेवक भनौँ, जे भनौँ, उहाँहरूले चाहिँ त्यसलाई सामान्य अर्थमा नजरअन्दाज गर्छन् अनि नागरिकहरूमा निराशा हुन्छ।
तर समग्रमा राज्यको रूपान्तरण हुने गरे कुरा नागरिकको चाहिँ अवस्था परिवर्तनको लागि राज्यमा आमूल चेन्ज गर्ने कुरा चाहिँ राजनीतिक रूपमै हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ र राजनीतिक सत्तामै हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। त्यो दिशामा जाँदैछ भन्ने ठाने भने नागरिकहरूले सकारात्मक ठान्छन्। यिनीहरू चाहिँ आफ्नै तरिकाको आफ्नै शैली स्वभाव केही छैन, हार हु गरेर कुद्छन् भन्ने उनीहरूले ठान्न थालेपछि त्यो चाहिँ नागरिकमा निराशा आउँछ। अनि नागरिकमा निराशा आएपछि अभियन्ता भन्नेहरूमा पनि अब खै भन्ने कुरा आउँदै जाँदाखेरि एकले अर्कोलाई अनास्था गर्ने परिस्थिति बन्छ र द्वन्द्व भएको जस्तो देखिन्छ। तर वास्तवमा अभियान भने चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो होइन। सत्तामै जानुपर्छ भन्ने चाहिँ होइन। अभियान सामाजिक रूपमा सञ्चालन गरिने अभियानले राज्यको काय प्लट हुने एउटा ठाउँमा पनि एउटा रुल गर्न सक्छ। जस्तै यहीँ भारतमा अन्ना हजारेले तपाईँको सत्याग्रह आन्दोलन गर्दाखेरि भारत सरकारलाई तपाईँको चाहिँ लोकपाल विधेयक पारित गराउनको लागि बाध्य बनायो होइन। अब त्यो भारत सरकारमा लोकपाल विधेयक पारित हुँदै रहँदाखेरि नागरिकहरूले राहत पाउलान् या नपाउलान् त्यो अलग कुरा हो। तर जुन एउटा चाहिँ उद्देश्य राखेर सत्याग्रह सुरु भयो तपाईँको चाहिँ अन्ना हजारेको नेतृत्वमा, त्यो पनि एक खाले अभियान थियो र त्यसले भारत सरकारलाई नागरिकको पक्षमा लोकपाल विधेयक ल्याउने कुरामा बाध्य बनायो र त्यो एउटा अग्रगामी रूपान्तरण थियो र त्यो सत्याग्रह आन्दोलनको एउटा उच्च स्तरको आन्दोलन थियो जहाँ पुलिस धरपकड नभइकन कोही मान्छेलाई लाठी नहानिकन एउटा रूपान्तरण हुने। हजुर यी त भए हजुर धेरै ठुलो राष्ट्र भारतमा सर नन्द सर नेतृत्वको आन्दोलनले सफलता पाउने कुरा हो, त्यसरी नै जानुपर्छ भन्ने हो। तर यहाँ नेपालमा चाहिँ त्यस्तो खाले अवस्था बनाएको छैन। नन्द सर यी त भए बाहिरका कुराहरू होइन। हाम्रै देशमा भएका अभियन्ताहरूको कुरा गर्नुपर्दा चाहिँ सायद अहिले मैले यी कुराहरू भनिराख्दा कतिपय हाम्रै दर्शकहरूले पनि मलाई गाली गर्न सक्नुहुन्छ होइन। किनकि अब सत्य कुरा बोल्दा यदि गाली खान पर्छ भने त्यो गाली स्वीकार्य नै छ सम्पूर्ण दर्शकहरूको है। र अभियन्ताहरूमा चाहिँ बढी एकदमै अहमता देखियो कि अहिले त उहाँहरूलाई यति अहमता छ, यति म जस्तो शक्तिशाली, म जस्तो खतरा, म जस्तो हिरोजम। कसैले आफूलाई दोस्रो मदन भण्डारी भन्न भ्याउनुहुन्छ अरे, कसैले आफूलाई दोस्रो दार्शनिक भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। आज सडकमा हुँदा त उहाँहरूको अवस्था यस्तो छ भने भोलिका दिनमा यदि उहाँहरू सत्तामा पुग्नुभयो भने त अहिलेका नेताहरूभन्दा पनि बढी शोषक सामन्तीहरू हुनुहुन्छ जस्तो तपाईँलाई लाग्दैन? तपाईँले को व्यक्तिलाई लक्षित गर्नुभयो त मलाई जान होइन, सम्पूर्ण अभियन्ताहरू। तर मलाई के लाग्छ नाम चलेका अभियन्ताहरू ज्ञानेन्द्र साई हुन्, हेमराज थापा हुन्, जति पनि छन् अभियन्ताहरू सबैलाई लक्षित। यो चिज के हो भने राज्य रूपान्तरणको आन्दोलनमा लागेको साँचो अर्थको अभियन्ता चाहिँ यो बुढाबुढीको उखान छ नि, टुप्पाबाट पलाएको भने जस्तो। हजुर यो 1-1.5 वर्षमै दुनियाँ भाइरल भएका मान्छेहरूले राज्य रूपान्तरण गर्न सक्दैनन्। हजुर तर क्रेज त उहाँहरूले रूपान्तरण गर्नका निमित्त चाहिँ धेरै माथि पहाडबाट खसेको ढुङ्गा धेरै तल होइन 100औं किलोमिटर तल गइसकेपछि लोरोमा परिवर्तन हुन्छ। त्यस्तै गरी धेरै हन्डर ठक्कर खाएको हुनुपर्छ। नागरिकको समस्यामा धेरै गहिरोसम्म चिन्तन मनन गरेको हुनुपर्छ। राज्यको हरेक निकायको भूमिका बुझेको हुनुपर्छ। अनि बल्ल त्यस्ता अभियन्ताहरूले चाहिँ रूपान्तरणको एउटा चाहिँ प्रक्रियालाई बिस्तारै ड्राइभ गर्छ। तपाईँको नजरमा त्यस्ता अभियन्ताहरू कोही छन्? मलाई हेर्दाखेरि होइन त्यस्तो एउटा चाहिँ क्षमता राख्ने केही युवाहरू म देख्छु। भन्नुहोस्, नाम भनिदिनुहोस्, जनताले रुचाएका कोही म त्यो युवाहरूको नाम नलिउँ होइन, जो तपाईँले अघि नै नाम लिनुभयो युवाहरूलाई ज्ञानेन्द्र साई लगायत अरू पनि केही युवाहरूमा त्यस्तो गुण छ। तर अहिले उहाँहरूको भएको जति गुण छ त्यो नै पर्याप्त छैन। त्यसलाई चाहिँ अझै 1000 गुणा विकसित गर्नुपर्छ। अब 1000 गुणा भन्दा कम विकसित भएको गुणलाई नै उहाँहरूले अहिले तपाईँले भने चाहिँ महामहिम नै ठान्ने हो भने चाहिँ यो चाहिँ यो टुप्पाडा पला भन्छ क्या यसले। त्यो छ कि नन्द सर? नराटी दर्शकलाई यथार्थ रूपमा भन्नुपर्दा अभियन्ताहरूमा म जस्तो ठुलो, म जस्तो खतरा कोही छ भन्ने एउटा अहम छ कि छैन भनिदिनुहोस्। छ, सरलता छ, त्यस्तो देखिन थालेको छ, जनतामुखी छँदैछ, त्यस्तो देखिन थालेको छ। हिरोइजम भन्दा पनि के भने अब म त सबै थोक मसित भइसक्यो नि त, सारा मान्छेले चिनेपछि त मान्छेलाई सबै थोक भए त हुँदो रहेछ। अब मान्छेलाई चिन्ने कुरा भन्दा पनि मान्छेले नागरिकलाई
तपाईँको सपोर्ट गर्ने सेवा गर्ने अथवा नागरिकलाई दिने तपाईँको चाहिँ नि एउटा प्रभाव त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। सार्वजनिक रूपमा चिनिनको लागि त आपराधिक घटनाक्रमले पनि चिनिन्छ, एउटा अनौठो किसिमको काम गर्यो भने पनि चिनिन्छ होइन। अनौठो किसिमको क्षमता हुन्छ नि कोही मान्छेमा, तपाईँको एक खुट्टाले घन्टौँसम्म तपाईँको चाहिँ हिँड्न सक्ने क्षमता भएको मान्छे, आँखै नदेखिकन सरासर यात्रा गर्न सक्ने मान्छे, आँखा बन्द कोल्याप्स भएका मान्छेहरू, ब्लाइन्ड मान्छेहरू, तपाईँको चाहिँ नि अब हातखुट्टै छैन तपाईँको चाहिँ लेखपढ गर्न सक्ने मान्छे, यस्तो एउटा असाधारण क्षमता भएका मान्छेहरू पनि भाइरल हुन्छन्। देश परिवर्तन गर्छु भन्ने मान्छेहरू रूपान्तरण गर्नका निमित्त चाहिँ हेर्ने तल्लो लेभलसम्मका नागरिकको चाहिँ अवस्था बुझेको र राज्य सञ्चालनको सबै भूमिकामा तपाईँको चाहिँ आफ्नो एउटा विनम्र होइन, एउटा चाहिँ तपाईँको चाहिँ दूरदर्शी भूमिकाको रोलमा उसले चाहिँ त्यो ज्ञान हासिल गरिसकेको त्यो मान्छेमा मात्रै राज्य रूपान्तरणको सम्भावना हुन्छ। तर केही युवाहरूमा त्यो देखिन्छ, तर उहाँहरूमा अहिले नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस्, त्यस्तो सम्भावना देखिने युवाहरू को छन्? नाम भनिदिनुहोस्। कुनै युवाको नाम भनौँला अनि केही युवाहरू छुट्लान्, त्यसकारणले देखेका युवाको नाम लिनुभन्दा तपाईँको केही युवाहरू म देख्छु नेपालमा होइन। मैले अघि नै भने नि ब्लाइन्ड भएका मान्छेहरूमा पनि त्यो क्षमता छ, त्यो कसैलाई सङ्केत गर्न मैले खोजेको हो। हातखुट्टै छैन उसले लेखपढ गर्छ, त्यो पनि कसैलाई सङ्केत गर्न खोजेको हो। अभियानको रूपमा चाहिँ विभिन्न अभियानहरू चलाइरहेका छन् होइन, विभिन्न तह र तबकामा बसेर मैले उहाँहरूलाई पनि सङ्केत गर्न खोजेको। त्यस कारणले मैले कसैको नाम लिएर भन्दा पनि नामै नलिकन पनि त्यो सबैलाई प्रतिनिधित्व हुन्छ। वैचारिक हिसाबमा उहाँहरूमा भएको क्षमता तपाईँको चाहिँ अहिले 1-2% छ, तर त्यसलाई 1000 गुणा विकसित गर्ने भने त्यो गुण चाहिँ केही युवाहरूमा छ र त्यो गुणलाई चाहिँ तपाईँको स्वयंले पनि विकसित गर्नुपर्छ। र बौद्धिक क्षमता भएका तपाईँको चाहिँ पूर्व राष्ट्रसेवक सफल राष्ट्रसेवक कर्मचारीहरू, सफल राजनीतिक लिडरहरूबाट पनि थुप्रै कुराहरू सिक्नुपर्छ। तर कोही पनि सफल राष्ट्रसेवक कर्मचारीहरू यिनीहरू कोही पनि होइनन्, कोही पनि सफल राजनेता एउटा चाहिँ पोलिटिसियनहरू यिनीहरू कोही पनि होइनन्, हामी किन गर्न सक्दैनौँ भन्दै गयो भने त्यस्तो भावले चाहिँ राज्यको रूपान्तरणको नेतृत्व चाहिँ हुँदैन। तर केही युवाहरूमा केही गुणहरू म देख्छु। हजुर, अहिले अभियन्ताहरूमा चाहिँ विशेष गरी के छ भन्दाखेरि जति पनि सरकारी कर्मचारीहरू हुनुहुन्छ उहाँहरू सबै चोर, सबै फटा, सबै लुटेरा, त्यही भनिरहनु भएको छ। सबै चोर, सबै फटा, सबै लुटेरा हो। यो कर्मचारी चोर र लुटेरा होइन कि, यो सिस्टम चाहिँ चोर्ने र लुट्न सजिलो हुने सिस्टम छ। हजुर, त्यस कारणले चोर्न र लुट्नको लागि सिस्टम आफैमा त्यो कमजोर सिस्टम छ। हजुर, कमजोर सिस्टमभित्र मान्छेले आर्थिक उपार्जन गर्ने नियत राख्छ मान्छेले। फेरि त्यो मान्छेको एउटा स्वभावै कस्तो हो भने पैसा देख्यो भने, अर्थ देख्यो भने, तपाईँको चाहिँ धन दौलत देख्यो भने भगवानको त होइन महादेवको त 3 नेत्र भन्छ। फेरि यस्तो नि छन् सर, बल्छ। त्यस कारणले त्यो एउटा सिस्टमले त्यो ड्राइभ गरिरहेछ। सरकारी कर्मचारीले साथ सहयोग गरेन भने चाहिँ फेरि त्यो सकिन्न पनि भन्छ नेताहरूले। म चाहिँ तमाम कर्मचारीहरूलाई चाहिँ म दोष दिन चाहन्न, तर केही मान्छेहरू नियत बस्ने खराब नियत राख्ने चाहिँ हुन्छन्, देखिन्छन्। किनभने अख्तियारका प्रमुखहरू पनि तपाईँको चाहिँ कारबाहीमा परेका होइन, यस्तो घटनामा आएका उदाहरण छन्। न्यायालयका तपाईँको न्यायाधीशहरू पनि यस्ता घटनामा मुछिएका छन्। अन्य क्षेत्रको त झन् कुरै नगरौँ, कति छन्। त्यस कारणले त्यो कर्मचारीहरू सोरै आना सबै खराब छन् भन्ने चाहिँ म त्यो ठान्दिनँ। तर खराब कुरा चाहिँ अहिले व्यवस्थाले पनि गरेको छ, सिस्टमले पनि गरेको छ। त्यस कारणले सिस्टमलाई नै चेन्ज गर्नुपर्छ र भ्रष्टाचार नगर्ने सिस्टममा रूपान्तरण गर्नुपर्छ। जस्तै विदेशमा सबै तपाईँको कारोबार डिजिटलाइज सिस्टमबाट हुन्छ। सबै कारोबार डिजिटलाइज सिस्टमबाट हुने भएपछि तपाईँको कोही पनि मान्छेले तपाईँको चाहिँ गलत काम गरेको कुरा पुष्टि हुन्छ। त्यसले कुनै प्रमाण देखाउनै पर्दैन, त्यो डिजिटलाइज सिस्टमले प्रमाणित गरिदिन्छ। त्यस कारणले ती देशहरूले एउटा फड्को मार्यो। तर हाम्रो देशमा चाहिँ कर्मचारी जसले त्यो एउटा मेकानिजमको डेभलप गर्छ उसले त्यो कुरालाई ढाकछोप गर्ने गरी डेभलप गर्छ। हाम्रो तपाईँको चाहिँ सिस्टमभित्र नै उच्च ओहदाका मान्छेहरूलाई जोगाउने खाले सिस्टम छ। जस्तै तपाईँलाई म बताउँ, सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई न्यायिक निकायमा तपाईँको उजुरी नै गर्न नपाउने कानुन छ भनेपछि सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश जोसुकै होस्, उसले आफूले कमाउनको लागि त तलतिर चाहिँ पनि कमाउँदै सेटिङबाट कमाउने भन्छ नि।
खरदारले पनि पाउने, सुब्बाले पनि पाउने, हाकिमले पनि पाउने, सुप्रिमोले पनि पाउने, त्यो सिस्टमको विकास गरेको हुँदाखेरि यो यस्तो सिस्टम राख्नु हुँदैन होइन। कर्मचारीले आफू कर्मचारी छौन्जेल राष्ट्रको लागि सेवा गर्ने हो। कर्मचारीबाट निवृत्त भइसकेपछि ऊ स्वतन्त्र एउटा नागरिकको हैसियतमा बाँच्नुपर्छ भन्ने हो। राजनीतिक दलका नेताहरूले पनि राष्ट्रलाई तपाईँको स्वयंसेवी होइन कन्ट्रिब्युसन, समाजसेवा कन्ट्रिब्युसन, समाजसेवा गर्ने एउटा पेसा हो, एउटा चाहिँ तपाईँको चाहिँ एउटा निकाय हो राजनीति भने चाहिँ। अब यहाँ अहिले व्यवसाय नै बनाएको छ। एउटा समाजसेवीले तपाईँको चाहिँ राज्यको तपाईँको चाहिँ सुरक्षाको पैसाको दोहन गरिरहेछन् होइन। पूर्व प्रधानमन्त्रीहरूले, पूर्व तपाईँको चाहिँ सभामुखहरूलाई अहिले राज्यले क्वार्टर दिने, अरू अन्य सेवा सुविधा दिने, गाडी घोडा दिने, यो कुरा आवश्यकै छैन। राजनीति भने त तपाईँको चाहिँ निस्वार्थ भोलिन्टियर समाजसेवा हो। भोलिन्टियरले समाजसेवा गरेको मान्छेलाई कुनै सेक्युरिटी चाहिन्छ भन्ने लाग्दैन होइन। डेनमार्कको प्रधानमन्त्री, मलाई नाम चाहिँ ठ्याक्कै याद भएन, डेनमार्कको प्रधानमन्त्रीबाट अवकाश भएको दिनमा झोला बोकेर एक्लै लहरा घरमा गएको भिडियो त अहिले पनि सामाजिक सञ्जालमा आउँछ। भनेपछि हाम्रो देशको राजनीतिक नेताहरूमा त्यो खाले एउटा चाहिँ शैली, स्वभाव र क्षमता विकास भएन। अब गाडी घोडा लावा लस्कर लिएर हिँडेपछि सान दिने होइन, दुनियाँले मलाई माने भन्ने। क्यानाडाका प्रधानमन्त्री अहिले पनि कति सरल महत्त्वाकांक्षी जुन छ, क्यानाडाको कुरा नगरौँ न, विश्व शक्ति राष्ट्रको तपाईँको चाहिँ राष्ट्रपति बाराक ओबामाले तपाईँको चाहिँ क्रिसमसको दिनमा बच्चाहरूलाई तपाईँको टोपी अथवा क्रिसमसको उपहार लिएर जाँदाखेरि बोरामा आफै तपाईँ एक्लै लखेर चर्चमा गएको भिडियो त अहिले पनि सामाजिक सञ्जालमा छ। अब त्यो कुरा हेरेर नेपालका नेताहरूले कहिले सिक्लान्? यो सिक्दैनन्, किनभने यो चरित्र नै सिक्ने टाइपको भएन। हामीले राजनीतिक सेवा गरेका हौँ, हामी पूर्व प्रधानमन्त्री भए पनि हामी सामान्य मान्छे चाहिँ जिउनुपर्छ। फेरि नागरिकले प्रधानमन्त्रीको रूपमा चाहिँ अफर गरे भने फेरि प्रधानमन्त्री हौँला भन्ने ढङ्गको भन्दा पनि म त एउटा चाहिँ जीवनभरको प्रधानमन्त्री हो नि भने जस्तो शैली स्वभाव चाहिँ जुन देखा परेको छ, यो राष्ट्रलाई बलियो बनाउने चरित्र होइन, यो कमजोर बनाउने चरित्र। नेताहरूको के कुरा गर्ने, उहाँहरू त पहिल्यैदेखि लुटिरहनु भएको, भ्रष्ट भइरहेको भन्ने लगभग सबैलाई थाहा छ, सायद भन्दा तितो लाग्ला होइन। अभियन्ताहरू त त्यस्तो भइसक्नुभयो भन्ने कुरा छ, नेताहरू त धेरै परको कुरा भएन त सर भने कि अभियन्ताहरू पनि अहिले गाडीको लस्कार लिएर हिँड्नुहुन्छ अरे, वरिपरि 12-15 जना मान्छेहरू केटाहरू राखेर हिँड्ने, ठक्क आफ्नो कार्यक्रममा जाने, आफ्नो सकेपछि ठक्क बाहिर निक्लिने। केही समय पहिला तपाईँहरू एमसिसी कार्यक्रममा मिटिङ बस्दा तपाईँकै संयोजक ज्ञानेन्द्र साईको त्यही देखियो हाउभाउ। उहाँ 12-15 जना केटाहरू टक्क घेरेर, किनकि त्यो त तपाईँहरूको आन्तरिक सल्लाह आन्तरिक मिटिङ होला, त्यसमा 12-15 जना केटाहरू घेरेर आउनुपर्ने कुनै सार्वजनिक स्थानमा भएको कार्यक्रम त थिएन त्यो होइन। सार्वजनिक ठाउँमा पनि त्यो हुल हुज्जत लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। सुरक्षाको लागि पनि यदि प्रहरीले हस्तक्षेप, होइन मैले के भने भन्दा नन्द सर, त्यहाँ यदि प्रहरीले हस्तक्षेप गर्ला, सार्वजनिक ठाउँमा यदि प्रहरीले हस्तक्षेप गर्ला, कोही अनावश्यक मानिसहरू वा भनौँ पार्टीका कार्यकर्ताहरू कसैले आक्रमण गर्लान् भन्ने हिसाबले पनि यदि उहाँहरूले समर्थन गर्ने मानिसहरूको एउटा घेराबन्दी लिएर जाँदा हामीले त्यसलाई नराम्रो भन्दैनौँ कि। तर तपाईँहरू गोप्य मिटिङ बस्नुभएको छ एमसिसीको आन्दोलनको तयारीको लागि, पूर्व तयारीको लागि। त्यही मिटिङको चाहिँ भिडियोहरू सञ्चार माध्यममा आइरहेको छ, त्यही मिटिङका तस्बिरहरू आज यसरी बस्यो भनेको चाहिँ त फोटो सेसन बस्न, ग्यादरिङ गरे जस्तो, भेटघाट गरे जस्तो भएन र सर भने कि यस्तो पनि गोप्य तयारी हुन्छ। त्यो राम्रो चरित्र होइन। फेसबुक लाइभ भएको छ, तपाईँको सिङ्गली जस्तोसुकै लिडर भए पनि, चाहे त्यो राष्ट्रको तपाईँको चाहिँ एउटा सुप्रिमो लिडर भए पनि होइन, राजनीतिक कर्मी भए पनि, सामाजिक अभियन्ता भए पनि, यो हुलु हुज्जत लिएर चाहिँ कसले हिँड्छ भन्दा जो कमजोर छ उसले हिँड्छ। जो तपाईँको स्वतन्त्र रूपमा एक्लै हिँड्छ नि, तर ऊ देशको बोल्ड मान्छे हुनसक्छ, तर ऊ चाहिँ सबैभन्दा शक्तिशाली मान्छे हुन्छ। किनभने यो विचार नभएका मान्छेहरू भित्री रूपमा कमजोर हुन्छन् होइन, दर्शन नभएका मान्छेहरू भित्री रूपमा कमजोर हुन्छन्। र भित्री रूपमा जो मान्छे डराउँछ नि उसले हुल बोक्छ क्या। जो मान्छे डराउँदैन, जो मान्छेलाई आफूप्रति पूर्ण विश्वास छ होइन, नागरिकप्रति आफूले गरेको काममा पूर्ण गर्व छ, उसलाई कुनै डर त्रास भए हुँदैन। स्वाभाविक रूपमा समाजमा क्रिमिनल टाइपका मान्छे हुन्छन्, तर क्रिमिनल टाइपका मान्छेले पनि आक्रमणै गर्यो भने चाहिँ क्रिमिनल टाइपकै मान्छेलाई गर्छ क्या। यो चाहिँ नन क्रिमिनल टाइपका मान्छेलाई क्रिमिनल टाइपका मान्छेले आक्रमण गर्दैन। त्यो क्रिमिनलाइज भित्र चाहिँ क्रिमिनलाइज हस्तक्षेप हुन्छ। त्यस कारणले यो चाहिँ यो अर्धविद्या भयङ्कारी भन्छ नि, कमजोर भएकाहरूले यस्ता हरकतहरू गर्छन्। म
कुनै व्यक्तिको नाम टिप्पणी गर्न होइन मैले भनिरहेको छु व्यक्तिको नाम हाम्रो नेपाल हामी नेपालीको संयोजक ज्ञानेन्द्र शाही प्रयोग गर्ने सबै चाहे त्यो राजनीतिक दलको नेता होस् चाहे त्यो सामाजिक अभियन्ताहरू होस् उनीहरूलाई हेरेर मलाई चाहिँ दयाभाव प्रकट गर्नु मन लाग्छ किन भन्दाखेरि राष्ट्रको लागि रूपान्तरणको यात्रा गर्ने मान्छेले तपाईँको चाहिँ आफू चाहिँ सधैँ असुरक्षित जस्तो सधैँ डन जस्तो है सधैँ महामहिम जस्तो भएर हिँड्ने शैलीले चाहिँ सामान्य नागरिकको तपाईँको चाहिँ अवस्थालाई रूपान्तरण गर्न सक्दैन त्यस कारणले उसको शैली जीवनशैली स्वभाव त्यही हुन्छ अहिले म तपाईँलाई एउटा कुरो बताउँ अहिले नेपालको राजनीतिक पृष्ठभूमि बिग्रिएको कारण के हो भने कुनै मानौ पूर्व प्रधानमन्त्री अथवा चाहिँ कुनै तपाईँको चाहिँ सरकारी लाइन एजेन्सीका प्रमुखहरू होइन मन्त्रालयका सचिव स्तरका मान्छेहरू मुख्य सचिवहरू प्रधान न्यायाधीशहरू कुनै इस्युमा जनताको बिचमा पुग्दाखेरि उनीहरूलाई जनताभन्दा धेरै आफ्नो आशे पासेर तपाईँको सुरक्षाकर्मीले घेरिरहेको हुन्छ जनताको कुरा बुझ्न गएको मान्छे जनतासित इन्टरेक्सनै हुँदैन त्यसकारणले जनताहरूले चाहिँ त्यस्ता मान्छे जसलाई पुलिसले घेरिएर बसेका मान्छेले जनताको इन्टरेक्सनको फिलै गर्न सक्दैन त्यसकारणले पूर्व के पञ्चायतकालमा राजाहरूले पनि के गर्थे अरे भने सुनेको कुरा हामीले किताबमा पढेको कुरा उनीहरूले सिभिल ड्रेसमा राजाको हैसियत नहुँदा पनि एउटा सामान्य नागरिकको हैसियतमा नागरिकको घर दैलोमा गएर नागरिकका कुरा बुझ्थे भनेर हामीले पढेका थियौँ त्यसकारणले अहिलेका मान्छेहरू चाहिँ महाराजा जस्ता हुन थाले यो अभियन्ताहरूमा पनि यो महाराजा शैली देखिन थालेको कुरा चाहिँ सेलिब्रिटी बुढो सर नेपालका चर्चित कलाकारहरू चाहे अनमोल केसी चाहे प्रदीप खड्का चाहे पल्छा जति पनि उनीहरू बरु थोरै मान्छे लिएर हिँड्लान् सेलिब्रिटीले हो नि त एउटा बडीगार्ड सडीगार्ड यसो देखाउनु पर्ने त उहाँहरूले बरु देखाउनु हुँदैन तर अभियन्ताहरूले चाहिँ देखाउन थाल्नु भयो कि यो बडीगार्ड देखाउने चाहिँ अब भन्न मिल्थ्यो मिल्दैन थियो अलग कुरा हो यो डन शैलीका मान्छेहरू चाहिँ देखाउनु पर्ने होला किनभने डनहरूलाई चाहिँ मभन्दा त डन हो भन्नको लागि त्यो देखाउने चिज होला जस्तो लाग्छ होइन बडीगार्ड भनेको होइन बडीगार्ड भनेको मासमा जाँदाखेरि बाँकी अन्य मान्छेलाई यो आवश्यकै छैन क्या यो रित्तो मान्छेहरूले देखाउने चरित्र हो त्यो जब कोही मान्छेमा भरिपन हुन्छ नि आन्तरिक रूपमा सशक्त मान्छे हुन्छ नि उसलाई कुनै बडीगार्ड देखाउनु पर्दैन त्यो जरुरी नै छैन तपाईँ मान्नुहोस् या नमान्नुहोस् अहिले पनि सायद सत्यमोहन जोशी अहिले पनि जिउँदै हुनुहुन्छ 102 वर्ष कति हुनुभयो उहाँ यो देशको स्टार हो उहाँले जीवनभरि बडीगार्ड लिएर हिँड्नु भएन तर सत्यमोहन जोशी स्टार हो नि त्यसलाई त दुनियाँले सम्मान गरेको छ स्वीकार गरेको छ नि राज्यले दिने सेवा सुविधा उहाँले अनुभूत गर्नुभयो होला त्यो एउटा कुरा मात्रै हो तर उहाँले जीवनभरि कहिले बडीगार्ड लिएर हिँड्नु भएन तर सत्यमोहन जोशी एउटा चाहिँ तपाईँको चाहिँ एउटा जिउँदो तपाईँको एउटा हस्ती हो होइन उहाँ उमेरले जति सुकेको भएको भए पनि उहाँ एउटा नेपालको एउटा चाहिँ औँलामा गन्नुपर्ने मान्छे हो होइन त्यस्तै केही राजनीतिक दलका नेताहरू म तपाईँलाई एउटा मान्छेको मात्रै नाम लिउँ पछिल्लो 46 सालको आन्दोलनपछि गणेशमान सिंहको नेतृत्वमा 46 सालको आन्दोलन भयो गणेशमानलाई तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्रीको लागि सिफारिस गर्नुभयो अफर गर्नुभयो तर मलाई प्रधानमन्त्री चाहिँदैन अब चाहिँ नि किसुनजीलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर भन्नु यस्ता तपाईँको एउटा महान सोच भएका दृष्टिकोण भएका कुनै लोभ लालच नभएका राष्ट्रबाट केही लिनुपर्छ भन्ने मान्यता नराख्ने जीवनभरि राष्ट्रको लागि मैले केही दिनुपर्छ भन्ने चिन्तन राख्ने यस्ता लिडरहरू पनि नेपालमा रहे तर अहिलेका अभियन्ताहरूको शैली स्वभाव हेर्दाखेरि यी अति महामहिम जस्ता एउटा गुण देखिन थालेका छन् यो अत्यन्तै चिन्ताको विषय हो अभियन्ता होस् अथवा राजनीतिक दलको नेता होस् अथवा जो कोही होस् तपाईँको राष्ट्रको लागि जनताको लागि कन्ट्रिब्युसन गर्ने मान्छेलाई असुरक्षाको महसुस हुनु हुँदैन आखिर असुरक्षा मर्नको लागि हो डराउने मान्छे मर्नु त एक दिन मर्नु नै छ नि त मर्नेको लागि त्यति धेरै मेरो तात्पर्य फेरि यो होइन कि मेरो तात्पर्य यो होइन कि ज्ञानेन्द्र शाही हेमराज थापा जति पनि चलेका अभियन्ताहरू हुनुहुन्छ जहाँ पनि हिँड्दा बिना सुरक्षा एक्लै चाहिँ लुह्रु हिँड्नुहोस् भन्ने मेरो त्यो तात्पर्य होइन कि हो विभिन्न किसिमका ठाउँहरूमा जाँदा आफूलाई यदि असुरक्षित हुने खालको ठाउँहरू छ यदि कसैले आक्रमण त्यसमा जान पाइयो के सर तर जब मिटिङ बस्नुहुन्छ नि किनकि त्यहाँ त सबै अभियन्ताहरूको मिटिङ थियो एमसिसीको विरोधको लागि मिटिङ थियो होइन सबै अभियन्ताहरू हुनुहुन्थ्यो त्यहाँ सबै चिनिएका अनुहारहरू थिए त्यहाँ त्यसमा पनि 12-15 जना पुगेर जान पर्ने कि नपर्ने भने कि सर त्यो चाहिँ सँगै उहाँसँग छिर्दाखेरि सँगसँगै छिर्या होला त्यसलाई चाहिँ डन शैलीले गएछ नभनौँ त्यस्तो ढङ्गको देखिने कुरा चाहिँ त्यो आपत्तिजनक कुरा हो त्यसले राम्रो गर्दैन भन्ने हो
त्यसलाई चाहिँ अब आफ्नो अगुवा कुनै कार्यक्रममा जाँदाखेरि सँगै शुभचिन्तकहरू जाने कुरा चाहिँ फेरि त्यसलाई डन शैली भन्न चाहिँ हुँदैन। होइन एउटा मिटिङमा सर सबैको शुभचिन्तक लिएर त मिटिङ बसिन्न होला नि सर। तपाईँहरूको त एमसिसीको पूर्व तयारीको लागि गोप्य मिटिङ थियो सर, त्यसमा शुभचिन्तक सबै लिएर जाने मिटिङ हो र त्यो भने कि त्यो हिजोको जुन तपाईँले सङ्केत गर्नु खोज्नुभएको जस्तो लाग्छ, त्यहाँ एउटा चाहिँ अभियानका प्रमुखहरू र महत्त्वपूर्ण मान्छेहरूको छलफल थियो। हजुर होइन, त्यो छलफलको तपाईँको चाहिँ नि एउटा मुख्य पात्रमध्ये म पनि थिएँ होइन, मैले पनि त्यहाँ रुल गरिरहेको थिएँ र त्यहाँ चाहिँ आवश्यकभन्दा बढी मान्छे होइन, जो मान्छेको त्यहाँ कुनै भूमिकै थिएन होइन, जो मान्छेबाट त्यो भूमिकाको अपेक्षा नै गरिएको थिएन, ती मान्छेहरू त्यसरी लानु आवश्यक थिएन। तर कहिले कहिले त्यो शुभचिन्तकहरू सँगै गयो भने त्यसलाई धेरै आपत्ति मान्नुपर्छ भन्ने चाहिँ लाग्दैन। यो प्रश्न गर्दा ठिक होला नहोला, तर गर्न मन लाग्यो। तपाईँहरू एमसिसीको पूर्व तयारीको लागि मिटिङमा बसिरहँदा कार्यक्रम चलिरहँदा चाहिँ ज्ञानेन्द्र साई र पुण्य गौतम बिच लफडा भयो, झगडा भयो, त्यसपछि चाहिँ ज्ञानेन्द्र साई बाहिर निक्लिनु भयो भन्ने कुरा आएको थियो, सत्य होइन? त्यो एमसिसीको विरुद्धको छलफल थियो। त्यहाँ विशेष त ज्ञानेन्द्रजीले चाहिँ विगतमा पुण्यजीले चाहिँ सार्वजनिक मिडियामा केही अवाञ्छित होइन, अतिरञ्जित र अस्वस्थ विचारहरू चाहिँ ज्ञानेन्द्रको विपक्षमा राखेको कुरालाई ज्ञानेन्द्रजीले त्यहाँ सार्वजनिक गर्नुभयो, त्यहाँ आपत्ति जनाउनु भयो। त्यो विषयलाई लिएर पुण्यजीले पनि त्यसको प्रतिवाद गरेको त होइन, तर प्रतिक्रिया दिनु खोजिरहेको बेलामा ज्ञानेन्द्रजीका केही समर्थकहरूले अलि हुलुज्जत गर्न खोजे अनि अब त्यहाँ सुरक्षाकर्मी पनि थियो। त्यस कारणले सुरक्षाकर्मीहरूले तत्कालै त्यसलाई चाहिँ व्यवस्थापन मिलाउनु भयो र ज्ञानेन्द्रजी लगायत बाहिरिएका अवस्था हो। अब त्यसलाई चाहिँ डन शैली भन्दा पनि त्यो चाहिँ कहिले कहिले अब अलि धेरै मान्छेको बिचमा भएको छलफलमा अलिअलि घाचाघुचुक हुन्छ, वाद प्रतिवाद हुन्छ। अब त्यो चाहिँ नेपालमा पनि छ, अन्तर्राष्ट्रिय जगतमा पनि छ, सदनभित्रै होइन तपाईँको चाहिँ हातालाल हुन्छ। त्यही सिको गएर त सदनभित्रै हातालाल छ, हामी त्यही सिको चाहिँ देखियो हिजो होइन, त्यो एउटा चाहिँ नि ड्रामा चाहिँ देखियो। तर अभियन्ताहरूमा त्यो पनि फेरि राज्य रूपान्तरणको बहस गर्ने होइन, त्यो पनि एमसिसी राष्ट्रघाती छ, यसलाई चाहिँ नि जसरी पनि परास्त गर्नुपर्छ अथवा खारेज गर्नुपर्छ भन्ने इस्युमा बहस भइरहेको बेलामा त्यो अनावश्यक एउटा व्यक्तिको कुरा निकालेर हुलुज्जत गर्ने कुरा चाहिँ त्यो जसले गरेको भए पनि त्यो अत्यन्त आपत्तिजनक र त्यो एउटा चाहिँ दुखित घटना हो। यो कुरा पहिला चाहिँ कसले, पुण्यजीले निकाल्नु भयो कि ज्ञानेन्द्रजीले? अब त्यो घटनामा पुण्यजीको म दोष देख्दिनँ। पुण्यजी त्यहाँ जाने कुराले कसैलाई रिस उठ्नु स्वाभाविक कुरा होला, तर पुण्यजीको भूमिका चाहिँ हिजो सकारात्मक थियो होइन सर? यस्तो म के ज्ञानेन्द्रजीले पनि नकारात्मक भूमिका गर्नुभएको होइन। उहाँले चाहिँ विगतमा पुण्यजीले भने गरेका कुराहरू चाहिँ अब आइन्दा यस्तो नदोहोरियोस्, हामी एउटा राष्ट्रिय इस्युमा सँगै यात्रा गरौँ भन्ने हिसाबले पुण्यजीलाई एउटा सङ्केत गरेर उहाँले भएकै कुरालाई उहाँले तपाईँको चाहिँ त्यहाँ जुन आफ्नो भावना राख्नुभयो, अब त्यो चाहिँ वास्तवमा त्यो भावना राख्ने मञ्च थिएन, त्यो एउटा प्लेटफर्म थिएन, त्यो चाहिँ कमजोरी भयो। तर समग्रमा चाहिँ ज्ञानेन्द्रजीले कुरा राखिसकेपछि पुण्यजीले प्रतिक्रिया दिने सवालमा उहाँले त्यस्तो नेगेटिभ प्रतिक्रिया दिनुभएको थिएन। तर ज्ञानेन्द्रजीका केही समर्थकहरूले हुलुज्जत गर्ने कुरा चाहिँ त्यो चाहिँ एउटा चरित्र, त्यो अत्यन्तै नकारात्मक चरित्र हो। त्यस्तो चरित्रले अन्तत्वगत कहीँ पनि पुर्याउँदैन। राष्ट्र निर्माण हुने कुरा त त्यो धेरै परको कुरा हो। अरूलाई आलोचना गर्ने अभियन्ताहरूमा पनि त्यसले कुनै परिणाम दिँदैन। नन्द सर, अरूलाई आलोचना गर्ने अभियन्ताहरू यदि कसैले आफूलाई आलोचना गर्यो भने चाहिँ त्यो सहन सक्ने क्षमता राख्नु हुँदैन नि त अहिले देखिएको? त्यो सहन सक्ने क्षमता राख्नुपर्छ। त्यस्तो मान्छेले मात्रै राष्ट्रको रूपान्तरण गर्न सक्छ। आलोचना त हुन्छ नि, आलोचना हुन्छ, छलफल हुन्छ, फेरि समालोचना हुन्छ र त्यसलाई व्यवस्थापन गरिन्छ। आलोचना नै सहन गर्न नसक्ने मान्छे त्यो लिडर हुँदैन, त्यो अगुवा पनि हुँदैन। त्यो चाहिँ एउटा एक्टर हुन्छ, कुनै एउटा ड्रामाको एक्टर मात्रै हुन्छ। त्यस कारणले ड्रामाको एक्टर बन्ने कि राज्य रूपान्तरणको लागि लिडर बन्ने भन्ने कुरा चाहिँ स्वयंले विकसित गर्ने एउटा चरित्र हो होइन। त्यो कतिपय कुरा अरूले भनेर पढाएर हुने कुरा पनि होइन, स्वयंमा भएको कल्चरकोले पनि काम गर्छ। एउटा भनाइ छ नि तपाईँको चाहिँ बर्म गए पनि कर्मसँगै भन्छ नि होइन।
चोर चाहिँ तपाईँको चाहिँ राम राज्यमा गयो भने नि चोर्ने कुरा नै सोचिरहेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि यो उसको जस्तो स्कुलिङबाट जो मान्छे हुर्किरहेछ उसले त्यही चरित्र चाहिँ देखाउँछ, चाहे त्यो जति ठुलो मान्छे होस् होइन, जति ठुलो एउटा चाहिँ परिवेशमा हुर्किरहेको होस् उसले आफ्नो चरित्र देखाउँछ। र त्यो चरित्र चाहिँ हिजोको त्यो बैठकमा देखियो, त्यो दुःख लाग्ने दुखित घटना हो। ल ठिक छ, अब यी त भए हिजोका बैठकमा भएका कुराहरू होइन। अब भोलिका दिनमा चाहिँ एमसिसीको विरोधमा आन्दोलनको तयारीको क्रम चाहिँ कतिको अगाडि बढ्यो, कतिको तीव्र रूपले अगाडि बढ्यो? हामीले हिजो एमसिसी आन्दोलनलाई व्यवस्थित, मर्यादित, जवाफदेही र राष्ट्रको पक्षमा यसको खारेजी गर्नुपर्छ भन्ने हिसाबले एउटा तयारी बैठक गरेका थियौँ। सम्भवतः हिजो हामीले एउटा सङ्घर्ष समितिको घोषणा गरेर, विभिन्न उपसमितिहरूको घोषणा गरेर, एउटा आन्दोलनको मोडालिटी पनि घोषणा गरेर आन्दोलनको दिन पनि डिक्लेयर गर्ने कि भन्ने ढङ्गले हामी छलफलमा थियौँ। उपस्थिति पनि राम्रै थियो र त्यो हिजो सफल हुन सकेन। त्यस कारण त्यसलाई फेरि हामीले आज एक चरणको छलफल गरेर अब आउँदो पर्सि फेरि त्यसलाई चाहिँ एउटा चाहिँ घोषणा चाहिँ एउटा बैठकको रूपमा अगाडि बढाउने भनेर हामीले त्यो एउटा निर्णय गरेका छौँ। पर्सि तपाईँको चाहिँ हामीले सङ्घर्ष समितिको पूर्णतासहित सङ्घर्षको कार्यक्रमको घोषणा गर्छौँ। एमसिसी विरुद्धको आन्दोलनमा साथ सहयोग, हाम्रो पनि साथ सहयोग छ, किनकि म पनि एउटा नागरिक हो होइन। त्यो हिसाबले हाम्रो पनि साथ सहयोग छ। सरहरूको चाहिँ एमसिसीको कार्यक्रम चाहिँ एकदम सफलताका साथ अगाडि बढोस्, सार्थकता पाओस्, धेरैभन्दा धेरै जनताहरू, धेरैभन्दा धेरै आम दर्शकहरू, जनताहरू चाहिँ त्यसमा आबद्ध भएको देख्न पाइयोस्। यो पनि तपाईँलाई पहिल्यै अग्रिम शुभकामना दिन चाहन्छु। र अब कुरा आयो अहिले चाहिँ केही समय पहिला अहिलेका तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ कुलमान घिसिङलाई चाहिँ विद्युत प्राधिकरणको निर्देशकमा नियुक्त गर्नको लागि अनुमति दिनुभएको छ, ठाडो आदेश दिनुभएको छ। यो विषयमा के भन्नुहुन्छ? अब कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखमा लिएर आउने कुरा अत्यन्तै स्वागतयोग्य कुरा हो। जति बेला कुलमान घिसिङलाई हटाएर अरू कुनै अमुक व्यक्तिलाई ल्याइयो, आउने अमुक व्यक्ति जो समथिङ साक्यजी उहाँ असक्षम भन्न खोज्या होइन, तर कुलमान घिसिङ चाहिँ टेस्टेड मान्छे हो। टेस्टेड पनि ऊर्जा क्षेत्रमा सकारात्मक सफल काम गर्न टेस्टेड मान्छे। त्यस कारणले त्यस्तो एउटा क्षमता भएको मान्छेलाई ल्याउने कुरा स्वागतयोग्य कुरा हो। र त्यो कार्यान्वयन चरणमा देखियो भने तमाम नेपाली नागरिकहरू होइन एउटा उज्यालोको प्रतीकको रूपमा चाहिँ जुन चर्चा कुलमान घिसिङले पाउनुभयो, त्यो चर्चा अझै उहाँको चाहिँ दक्षता योग्यताले चाहिँ प्राप्त गर्न सकोस्, चुम्न सकोस्। र नेपालको अर्थतन्त्रको एउटा मेरुदण्ड भनेकै ऊर्जा क्षेत्र हो। हामीले ऊर्जामा धेरै ठुलो फड्को मार्न सक्छौँ। त्यस्तै गरी तपाईँको पर्यटन क्षेत्र हो र कृषि क्षेत्र हो। हामीले यो तीनवटा क्षेत्र चाहिँ नेपालको आर्थिक समृद्धिको आधार बनाउन सक्छौँ। त्यो आधार मध्येको एउटा पिल्लर ऊर्जा हो। त्यसकारणले यो क्षेत्रमा चाहिँ विगतमा कुलमानजीले 4 वर्ष विद्युत प्राधिकरणको प्रमुख भएर काम गर्दाखेरि विद्युत प्राधिकरणलाई लागेको 11 अरब ऋण तिरेर 9 अरब ऋणको फाइदामा पुर्याउनु भयो। अब त्यो 9 अरब ऋण जुन फाइदा त अब बाँकी रहेकाले सिद्ध्याए कि सिद्ध्याएनन् त्यो त कुलमानजी गएपछि भन्नु होला, तर रहेछ भने त्यसलाई ऊर्जा क्षेत्रको एउटा अग्रगामी रूपान्तरणमा चाहिँ प्रयोग गर्नुहोस्। र तपाईँको कार्यकालको म तपाईँको मिडिया मार्फत कुलमानजीको तत्काल नियुक्ति होस्। अहिले एउटा आदेशात्मक कुरा मात्रै भएको छ, नियुक्ति होस्। साक्यजीले पनि राजीनामा दिनु पर्ला, कानुनी रूपमा के छ, 4 वर्षको लागि नियुक्ति गरेको कार्यकारी प्रमुख हो उहाँ पनि। त्यस कारणले मुख्यतः अब साक्यजीको राजीनामा भन्दा पनि कुलमानजीको नियुक्ति होस् र कुलमानजीले चाहिँ ऊर्जा क्षेत्रमा एउटा चाहिँ एउटा ठुलो फड्को मार्ने, नेपाललाई एउटा चाहिँ उज्यालो नेपाल निर्माण गर्ने, नेपाललाई समृद्ध नेपालको तपाईँको यात्रामा अगाडि बढाउनको लागि सफलता मिलोस्। म कुलमानजीलाई तपाईँको मिडिया मार्फत अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र आदेश दिने, वातावरण मिलाउनको लागि सहयोग गर्ने सम्माननीय प्रधानमन्त्री शेरबहादुरज्यूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि देशमा कुलमान जस्ता सयौँ हजारौँ कुलमानहरूले अझै जन्म ल्याउन् भन्ने हाम्रो पनि इच्छा हो, आकाङ्क्षा हो होइन। यसमा हामी पनि खुसी छौँ भित्री रूपमा। र अन्तिममा जति पनि दर्शकहरूले हामीलाई नेपाली रियाक्सन मार्फत जति पनि दर्शकहरूले हेरेर बसिरहनु भएको छ, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तमा नेपालमा अहिले एमसिसीको विषय रस्साकसी जुन चलिरहेको छ, नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा
र एमसिसी पास गर्न पर्छ भनेर दिलो ज्यान दिने माननीय सांसदहरू, राजनीतिक दलका नेताहरू, म सबैलाई के आग्रह गर्न चाहन्छु भने एमसिसी भनेको तपाईँको चाहिँ नि एउटा चरालाई चारो हाल्ने कुरा हो। अमेरिकाले नेपाललाई केही दिने शर्तमा यो चाइना घेर्ने रणनीति अन्तर्गत आएको परियोजना हो। इन्डो पेसिफिक रणनीति अन्तर्गतको परियोजना हो। यो एमसिसी सम्झौताभित्र केही राष्ट्रघाती, जनविरोधी, राष्ट्रिय सुरक्षामा प्रतिकूल प्रभाव पार्ने र राष्ट्रिय अखण्डतालाई समेत तपाईँको चाहिँ प्रभाव पार्ने एउटा चाहिँ बुँदाहरू केही एमसिसी सम्झौताभित्र लेखिएका छन्। ती बुँदाहरू नेपालका राष्ट्रवादी देशभक्त नागरिकलाई मान्ने छैन। त्यसकारणले एमसिसी कुनै हालतमा पास गर्नको लागि तपाईँहरूले रोक्नुहोस्, यसैमा तपाईँहरूको कल्याण हुन्छ। र एमसिसी तपाईँको खारेज गर्नका लागि सम्पूर्ण देशभक्त राष्ट्रवादी नागरिकहरू ऐक्यबद्ध हौँ, आन्दोलित हौँ र यो एमसिसीलाई खारेज गर्नुपर्छ। एमसिसी खारेज गर्दैमा अमेरिकाको सहयोग नआउने होइन, नआए पनि केही फरक पर्दैन। हाम्रो छिमेकी बिच्क्यो भने हामीलाई जति असर पर्छ अमेरिका बिच्केर नेपालको लागि केही फरक पर्दैन। त्यसकारणले हामी नेपालको एउटा चाहिँ अर्थतन्त्र भनौँ, हाम्रो सार्वभौम सत्ता भनौँ, जे भनौँ, हामी जति बलियो भए पनि हाम्रा छिमेकी भनेको भारत र चीन नै हुन्। हामीले यो छिमेकी फेर्न सक्दैनौँ। त्यसकारणले छिमेकीलाई बिच्क्याउनको लागि जुन अमेरिका प्रवेश गर्दैछ यो हाम्रो निम्ति खतरनाक छ, घातक छ। त्यसकारणले एमसिसी खारेज गरौँ। अमेरिकाले सहयोग गर्ने कुरा हिजो पनि गरेको थियो, भोलि पनि सहयोग गर्छ। यो हाम्रा लागि होइन, उसका लागि पनि हो। त्यसकारणले एमसिसी चाहिँ नेपालको नागरिकलाई एउटा चाहिँ तपाईँको चरालाई चारो हाल्ने काम भएको कारणले गर्दाखेरि चरालाई चारो राखेर पासो थाप्ने एउटा चाहिँ सिकारीले जसरी पासोमा तपाईँको एउटा चारोको भरमा चरालाई पासोमा पारेर आफ्नो भोजन गराउँछ, त्यसकारणले यो 50 करोड अमेरिकी डलर नेपाललाई चारो हालेको तपाईँको एउटा पासो हो। यो पासोमा पर्न हुँदैन र पर्न दिन हुँदैन। त्यसकारणले एमसिसीको विरुद्धमा सशक्त भएर लागौँ। म सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा एमसिसी विरुद्धको आन्दोलनमा नागरिकहरू मात्रै जागेर हुँदैनन्, विशेषतः आधा हिस्सा चाहिँ मिडिया हो। त्यसकारणले सम्पूर्ण मिडियाकर्मीहरू जो युट्युबर हुनुहुन्छ, छापा हुनुहुन्छ अथवा चाहिँ ठुला हाउस मिडिया हुनुहुन्छ, सबै यो राष्ट्रविरोधी छ, जनता विरोधी छ, राष्ट्रिय सुरक्षाको प्रतिकूल छ, राष्ट्रियताको प्रतिकूल छ र हाम्रो चाहिँ नागरिकको स्वतन्त्रताको प्रतिकूल भएका कारणले यो 50 करोड अमेरिकी डलरमा देशलाई बन्धक बनाउनु हुँदैन। सम्पूर्ण तपाईँको चाहिँ मिडियाकर्मीहरूलाई पनि यो विषयमा बहस छलफल पैरवी गराउन लाग्नको निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र आजको यो कार्यक्रममा तपाईँले आफ्नो जुन भावना विचारहरू हाम्रो नेपाल हामी नेपाली अभियानको प्रवक्ताको हैसियतमा मलाई बोलाएर जुन आफ्नो कुरा राख्ने मौका प्रदान गर्नुभयो, तपाईँ नेपाली रियाक्सन मिडियाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् डाक्टर सरबास, थ्याङ्क यू, धन्यवाद, नमस्कार। दर्शकवृन्द, यहाँहरूले भर्खरै देखिहाल्नुभयो हाम्रो नेपाल हामी नेपालीका प्रवक्ता नन्द काप्रीसँग हामीले केही हाम्रो नेपाल हामी नेपालीसँग सम्बन्धित केही कुराहरू गऱ्यौँ। यो कुराहरू यहाँहरूलाई कस्तो लाग्यो कृपया यहाँले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। सबै हिसाबले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भनेर यहाँहरू सम्पूर्णलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भन्दै आजको बसाइबाट यहाँहरू माझबाट बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।